ओके हामीहरूको ल्यापटप कम्प्युटरमा कहिलेकाहीँ टुलबार सम्बन्धी प्रब्लम आउँछ, जसले गर्दा काम गर्न असजिलो हुन्छ। टुलबार भनेको यहाँ डेस्कटपको तलमा देखिने टास्कबारलाई भनिन्छ। यसलाई मिलाउने तरिका हेरौँ। हामी सेटिङमा जाउँ, पहिला होम सेटिङमा पर्सनलाइजेसनमा जानुपर्छ। यसपछि यहाँ टास्कबार देख्न सक्नुहुन्छ, हामी यसमा क्लिक गरेर यहाँ मिलाउन सक्नुहुन्छ। यदि टास्कबारलाई यसरी लक गर्नु होला, अटोमेटिकली हाइट पनि गर्न सक्नुहुन्छ। यसरी हाम्रो हाइट हुन्छ, अटोमेटिकली हाइट हुन्छ, तर यसलाई नगरौँ। यो अटोमेटिकली हाइट टास्कबार इन ट्याब्लेट मोड चलाइरहेको बेलामा अटोमेटिक टास्कबार हाइट हुन्छ। यो हजुरको इच्छा हो, यसरी गर्न सक्नुहुन्छ। यसलाई हामी स्मल साइजमा पनि बनाउन सकिन्छ। यदि हामी धेरै चलाउँछौँ भने एप्लिकेसन सफ्टवेयरहरू, हामी यसरी स्मल साइजमा यसलाई बनाएर काम गर्न सक्छौँ। अनि सो कन्ट्याक्ट, हामी कन्ट्याक्ट पनि राख्न सक्छौँ। यदि तपाईँहरूले कम्प्युटर ल्यापटपमा कन्ट्याक्ट राख्नुभएको छ भने, र यहाँदेखि हामी यिनीहरूलाई अफ नै गरिदिनु होला। म स्मल यहाँ हटाउनेछु। र कहिलेकाहीँ ल्यापटप कम्प्युटरको यो टास्कबार कहिलेकाहीँ माथि यता यता होइन राइट लेफ्ट अप डाउन राख्नु पनि हामी चाहन्छौँ, कहिलेकाहीँ राख्नु पनि हुन्छ भने लेफ्ट यसरी राख्नु होला। फेरि टास्कबार लोकेसन अन स्क्रिनमा टाइप गरेर अनि टपमा राख्न पनि सक्नुहुन्छ, राइटमा पनि राख्न सक्नुहुन्छ, बटममा राख्न पनि सक्नुहुन्छ। यसरी हजुरले यसरी टास्कबार आफ्नो डेस्कटप ल्यापटप कम्प्युटरमा मिलाउन सक्नुहुन्छ। टास्कबारको चेन्ज कलरहरू पनि गर्न सक्नुहुन्छ। चेन्ज गर्दाखेरि यहाँ ओपन कलर सेटिङमा ओपन गर्नुभयो भने यसरी हामी कलर यहाँ सेट गर्न सक्छौँ। आफूले जस्तै रेड चाहिएको छ भने रेडमा यस्तो यहाँ रेड यसरी हेर्न सक्नुहुन्छ। हाम्रो रेड आउँछ, यहाँ स्याम्पल यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि तपाईँले देमहरू पनि मिलाउन सक्नुहुन्छ। आफ्नो देम योभित्रको यसरी सेटिङहरू गर्न सक्नुहुन्छ। आज चाहिँ विशेष म टास्कबारको मात्र लिएर भिडियो आएकोले टास्कबारबाट त हजुरले के कार्य गर्न सक्नुहुन्छ भन्ने कुरा मैले देखाएको मात्र हो। म अघिकै कलरमा राख्छु, मलाई ब्लु नै ठिक लाग्छ। हजुरले यहाँदेखि कलर चुजहरू गर्न सक्नुहुन्छ, डार्क लाइट कस्टम। यहाँदेखि हजुरले चेक पनि गर्न सक्नुहुन्छ। यो भिडियोद्वारा हजुरले केही कुरा जान्नुभयो भन्ने लागेको छ। हुन्छ, धन्यवाद।